साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। यो कुरा उहाँले मेरो तर्फबाट बोलिदिनु भएको छ, पहिले होइन, पहिले पनि बोल्नु भएको थियो, आज पनि मेरो तर्फबाट बोलिदिनु भएको छ। साथीहरूलाई सलाम, दुश्मनको लागि फलाम। यस्तो महानायकहरू हुँदै हुनुहुन्छ भने हामी जस्ता सिक्न आउने यो उमेरमा किन गर्नु? साँच्चीकै प्रधानमन्त्री भइसकेको मान्छे चलचित्रमा चाहिँ प्रधानमन्त्री हुन हजुरलाई किन कसरी मन भएर आयो भन्ने चाहिँ मेरो प्रश्न हो। पहिले प्रधानमन्त्री छँदा एसिड आक्रमणको विरुद्धमा चालेका कदमहरू, कानुन बनाएको, त्यसको कार्यान्वयन गरेको र एसिड आक्रमणका पीडितहरूलाई कसरी राहत पुर्याउन सकिन्छ, सुविधा पुर्याउन सकिन्छ र एसिड आक्रमणका अपराधीहरूलाई कसरी कडा कारवाही गर्न सकिन्छ र एसिड आक्रमणको सिलसिलालाई अन्त्य कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा गरेका प्रयास र त्यस तत्सम्बन्धमा बोलिएका कुराहरूलाई त्यस फिल्मले त्यसै रूपमा मेरै अनुहारमा समेट्न खोजेको छ। त्यसो भएर त्यो मैले पहिले नै बोलेको राख्छ कि अहिले बोलेको राख्छ कि त्यो अभिनय भने पनि त्यो यथार्थ मात्रै हुन्छ, त्यसकारण त्यो यथार्थलाई अभिनयसँग जोडिने कुरा हो। अब अहिले साँच्चै फिल्ममा आउने मेरो रुचि छैन, किनभने हाम्रो पत्ता फास नगरिदिनु होला। बाँच्नुको अर्थ हुनुपर्छ, बाँचिन्जेल बाँच्नुको अर्थ हुनुपर्छ र सार्थक जीवन बाँच्नुपर्छ भन्ने लाग्छ। मैले किडनी ट्रान्सप्लान्ट 17 वर्ष अगाडि गर्दा मलाई डक्टरले मान्छेसँग हात नमिलाउनु, अनुहार नदेखाउनु, मास्कले छोप्नु, टाढै बस्नु, नजिक नजानु आदि कुराहरू भनेको थिए, भिडमा नजानु। अनि मैले भने सिसाको बक्सा बनाएर बस्नु भित्र। मैले बाँच्ने जिन्दगी जति बाँच्छु सक्रिय जिन्दगी बाँच्ने हो, मैले बाँच्ने जिन्दगी देश र जनताका लागि बाँच्ने हो, हाम्रो नयाँ पिँढी र आगामी पुस्ताका लागि बाँच्ने हो। त्यसर्थ पहिले यावत जीवेत सुखम जीवेत भनेर सुनिन्थ्यो, म चाहिँ भन्छु यावत जीवेत सक्रिय जीवेत। जबसम्म बाँच्छौ सुखसँग बाँच्छ होइन कि, जबसम्म बाँच्छौ सक्रिय भएर केही गरेर कर्तव्य पथमा हिँडिराखेर बाँच्छ भन्ने मेरो कुरा हो। र त्यसमा अथक हुनुपर्छ, आराम गर्ने समय त सबैले अलिकति छुट्याएकै हुन्छ नि, कोही 4 घन्टा, कोही 5 घन्टा, कोही 6 घन्टा, कोही 7 घन्टा, कोही 8 घन्टा सुत्ला, तर अलिकति समय आराम गर्ने छुट्याएकै हुन्छ। अनि त्यसबाहेक अरू पछिको जिन्दगी, अघि पछिको जिन्दगी, हाम्रो जीवन भनेको ससाना समयका अंशहरू मिलेर सारा जिन्दगी बनेको छ, हरेक अंशलाई खेर फाल्नु हुँदैन। र म जहाँ जति बेर जे गर्दैछु मैले विचार गर्नुपर्दछ कि म यति बेला यो समयको यो अंश ठिक ठाउँमा त खर्च गर्दैछु, अधिकतम उपयोगी ठाउँ यही हो, यही समयमा खर्च गर्नुपर्ने, यही कामका लागि हो भनेर विचार गर्नुपर्दछ र सर्वाधिक उपयोगी हुने गरी आफ्नो समयलाई खर्च गर्नुपर्दछ भन्ने ठान्छु। त्यसकारण निष्क्रिय बसेर जीवनको हरेक समयको सदुपयोग गर्न सकिँदैन, यसर्थ म सक्रिय रहन्छु। सिनेमा अब 1951 हरिश्चन्द्र पहिलो नेपाली फिल्म बनेको बेलाको जस्तो सरकारको लगानीमा सरकारले फिल्म बनाइदिन्छ भन्ने अबको समय रहेन, त्यसकारण स्तरीय फिल्म बन्नु पर्यो। हामीले फिल्म निर्माताहरूले एउटा फिल्म बनाइहालौँ न त भनेर रहर गर्ने लहरमा फिल्म बनाउने भन्दा पनि स्तरीय फिल्म बनाउने तर्फ ध्यान पनि दिनु पर्यो। हाम्रो जनसङ्ख्या सानो छ, त्यसकारण आफ्नै जनसङ्ख्यामा फिल्म इन्डस्ट्रीबाट धेरै कमिँदैन, यसलाई कति स्तरीय बनाउन सक्छौँ त्यसमा भर पर्छ। अर्को
मलाई देशले जनताले विद्यमान अवस्थाले काममा लाग्न प्रेरणा दिन्छ र हाम्रो देशको प्रकृति हाम्रो देशको इतिहास गौरवपूर्ण बहादुर र विद्वान पुर्खाका हामी सन्तान यति राम्रो प्रकृति अनि हामी गरिब यो हुन सक्ने कुरै होइन यसलाई बदल्नुपर्छ यसै कुराले मलाई चाहिँ बढी प्रेरित गर्छ काममा लाग्नका लागि।